लुम्बिनी प्रदेशका नवनिर्वाचित मुख्यमन्त्री दिल्ली बहादुर चौधरीले स्थायी राजधानी दाङलाई ल्याएर बुटोलमा गएर शपथ लिएका छन्। उनलाई प्रदेश प्रमुख अमिर शेरचनले शुक्रबार बुटोलमा शपथ गराएका थिए। यसअघिका निवर्तमान मुख्यमन्त्री लीला गिरीले भने स्थायी राजधानी दाङमै शपथ लिएका थिए, तर बुटोलबाट दाङमा सबै मन्त्रालयहरू आएको अवस्थामा मुख्यमन्त्री चौधरीले फेरि बुटोलमा गएर शपथ लिएपछि उनको आलोचना भएको छ। नवनिर्वाचित मुख्यमन्त्री चौधरीले यसअघि पनि सरकार पोखरेल नेतृत्वको सरकारले दाङमा ल्याइएको शहरी तथा ग्रामीण विकास मन्त्रालय आफू मन्त्री भएपछि बुटोलमै सारेका थिए। त्यसबेला पनि चौधरीको चौतर्फी आलोचना र विरोध भएको थियो। केही समय पहिले पूर्व गृह मन्त्री बालकृष्ण खाँडले कुनै पनि हालतमा दाङ स्थायी राजधानी हुन नसक्ने अभिव्यक्ति दिएका थिए। अहिले मुख्यमन्त्री चौधरीले बुटोलमा गएर शपथ लिएकोले खानको भनाई सत्य हुने त होइन भन्ने शंका पनि आम नागरिकमा उब्जिएको छ। यता नागरिक समाज दाङका संयोजक केबी मसालले स्थायी राजधानी दाङमा आएको बेला बुटोलमा गएर शपथ लिनु राम्रो संकेत नभएको बताए। स्थायी राजधानी नै दाङ भएको समयमा मुख्यमन्त्रीले बुटोलमा गएर शपथ लिँदा प्रदेश स्ट्रिम बिगार्नुको साथै स्थायी राजधानी दाङको कुनै औचित्य नरहने मसालको भनाइ छ। यसैबीच मुख्यमन्त्री चौधरी सहित आजै 4 सदस्यीय मन्त्री परिषद विस्तार भएको छ। मुख्यमन्त्रीले माओवादी केन्द्रबाट धनबहादुर मास्की, लोकतान्त्रिक समाजवादी पार्टी संसदीय दलका नेता सन्तोष कुमार पाण्डे र नागरिक उन्मुक्ति पार्टी संसदीय दलका नेता धर्मराज चौधरीलाई बिना विभागीय मन्त्रीमा नियुक्त गरेका हुन्। मुख्यमन्त्री चौधरीले नवयुक्त 3 मन्त्रीलाई शपथ ग्रहण गराएका छन्। दाङको लमही नगरपालिका वडा नम्बर 9 को सवारी डाँडामा करिब 1 महिना अघि नेपाल टेलिकमको टावर सञ्चालनमा आए पनि भरपर्दो नभएको स्थानीयले बताएका छन्। बिरह सामुदायिक वनको सवारी डाँडामा दूरसञ्चार कार्यालयले सञ्चालनमा ल्याएको टावरले इन्टरनेट सेवा भरपर्दो दिन नसकेको हो। पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत पर्ने बाङ्गेतालदेखि तिलकरिया सडक क्षेत्र तथा आसपासका करिब दर्जन बढी बस्तीका नागरिकलाई सेवा दिने उद्देश्यले टावर सञ्चालनमा आएको हो। स्याले, जलकुण्डी, हात्तीखाल, बाङ्गेताल, घिउफचका, हरदौवा, बेलघारी, धवारी, तरुलिया, तेलिया तथा कोलतारा गाउँ बस्तीका नागरिकलाई सञ्चार सुविधा दिन टावर सञ्चालनमा आए पनि इन्टरनेट सेवा भरपर्दो नभएको प्राथमिक विद्यालय हरदौवाका प्रधानाध्यापक हेमराज खड्काले बताउनुभयो। टेलिकमलाई जानकारी गराउँदा पनि अहिलेसम्म कुनै सुनवाई नभएको उहाँले बताउनुभयो। टावर भरपर्दो सेवाका लागि पटक पटक नेपाल टेलिकम कार्यालय तुलसीपुर, नेपालगञ्ज तथा सम्बन्धित निकायमा अनुरोध खबरदारी गर्दा समेत सेवा विस्तार हुन नसकेको स्थानीयको गुनासो छ। सञ्चारको पहुँच सहज नहुँदा विभिन्न दुर्घटना तथा सुत्केरी लगायतका बिरामीहरूले समयमै सूचनाको अभावमा एम्बुलेन्स सेवा नपाउँदा मृत्युवरण गर्नु परेको कैयौं घटना रहेको निवर्तमान वडा सदस्य खेमबहादुर योगीले बताउनुभयो। टावर सञ्चालनका लागि पूर्व सञ्चार मन्त्री मोहन बहादुर बस्नेतको कार्यालयमा बजेट विनियोजन भए तापनि अस्थिर सरकार तथा सरोकारवाला नेतृत्वले चासो रुचि नदेखाउँदा दर्जनौं बस्तीका हजारौं नागरिक सञ्चार विहीन हुनु परेको छ। दाङको शान्तिनगर 2 मा रहेको जलकल्याण माध्यमिक विद्यालय सिमसुन्दरपुरले विद्यार्थीलाई 650 रुपैयाँको स्मारिका किन्नुपर्ने बाध्यकारी नियम बनाएको छ। स्मारिका किन्ने विद्यार्थीलाई सरकारले निशुल्क उपलब्ध गराएको पाठ्यपुस्तक नदिने बताएपछि उनीहरू स्मारिका किन्न बाध्य भएका हुन्। विद्यालयले जलकल्याण स्मारिका 2079 शीर्षकको 1000 थान स्मारिका छापेको छ। निशुल्क पाइने पाठ्यपुस्तक प्राप्त गर्नका लागि प्रति विद्यार्थी एउटा स्मारिका किन्नुपर्ने भएपछि आफू आर्थिक समस्या परेको नाम नबताउने शर्तमा एक अभिभावकले गुनासो गर्नुभयो। उहाँका 3 जना छोराछोरी सोही विद्यालयमा अध्ययनरत छन्। विद्यालयको क्रियाकलाप प्रति धेरै अभिभावक पीडित भएपछि खुलेर विरोध गर्न सकिरहेका छैनन्। यता विद्यालयका प्रधानाध्यापक निमबहादुर केसीले चैत 30 गतेको अभिभावकको भेलाबाट गरेको निर्णय अनुसार नै स्मारिका बिक्री गरेको बताउनुभयो। आफ्नो व्यक्तिगत स्वार्थका लागि भन्दा पनि विद्यालयको आर्थिक अवस्थामा सुधार ल्याउन अभिभावकको निर्णय अनुसार काम गरेको केसीले बताउनुभयो। 1000 प्रति स्मारिका छाप्न 2,50,000 खर्च भएकोले त्यो उठाउनु पर्ने उहाँले बताउनुभयो। प्रधानाध्यापक केसीका अनुसार स्मारिकामा विद्यालयको 55 वर्षको इतिहास, शिक्षक र विद्यार्थीको लेख र नर्सरीदेखि कक्षा 9 सम्मको उत्तीर्ण विद्यार्थीको नतिजा समेटेको छ।
दाङको राप्ती गाउँपालिकाले कृषि एम्बुलेन्स खरिद गरेको छ। कृषि एम्बुलेन्स दाङमै पहिलो पटक राप्ती गाउँपालिकाले खरिद गरेको हो। करिब 23 लाखमा खरिद गरिएको कृषि एम्बुलेन्स र राप्ती तरकारी संकलन तथा बिक्री केन्द्रको शुक्रबार एक कार्यक्रमका बीच उद्घाटन गरिएको हो। तरकारी संकलन केन्द्र र कृषि एम्बुलेन्सको उद्घाटन लुम्बिनी प्रदेशका निवर्तमान भौतिक विकास मन्त्री इन्द्रजित थारूले गरेका थिए। साथै उनले दाङमै पहिलो पटक कृषि एम्बुलेन्स राप्ती गाउँपालिकाले भित्र आएको भन्दै प्रशंसा गरे। कृषि एम्बुलेन्सको सहारामा कृषकले उत्पादन गरेको तरकारी बजारसम्म पुर्याउनका लागि सहज हुने पनि बताए। विशेष गरी राप्तीका कृषकहरूको तरकारी बजारीकरणलाई सहज बनाउने उद्देश्यले कृषि एम्बुलेन्स खरिद गरिएको राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले जानकारी दिनुभयो। कृषकहरूले आफूले उत्पादन गरेको तरकारी बजारसम्म पुर्याउन समस्या हुने र बाटोमा बसेर तरकारीहरू बेच्दा दुर्घटनाको जोखिम पनि भएकाले कृषकले उत्पादन गरेको तरकारी बजारसम्म सहज रूपमा पुर्याउनको लागि एम्बुलेन्स खरिद गरिएको अध्यक्ष विष्टले बताउनुभयो। एम्बुलेन्स मार्फत 50% भाडा छुट गरेर कृषकको तरकारी बजारसम्म लगिने र नबिकेको तरकारी कृषि सहकारीले खरिद गरेर बाहिर पठाउने तयारी पनि भइरहेको उनको भनाइ छ। दाङ निर्माण व्यवसायी संघको अध्यक्षमा प्रवीण कुमार भण्डारी विजयी भएका छन्। दशैं अधिवेशन अन्तर्गत बिहिबार भएको मतदानमा भण्डारीले आफ्ना प्रतिद्वन्दी संघका निवर्तमान अध्यक्ष ईश्वर पुनलाई 12 मतले पराजित गर्दै संघको अध्यक्षमा विजयी भएका हुन्। विजयी भण्डारीले 72 मत प्राप्त गरेका छन् भने पराजित पुनले 60 मत मात्रै प्राप्त गरेको निर्वाचन समितिले जानकारी दिएको छ। त्यसैगरी संघको वरिष्ठ उपाध्यक्षमा 67 मत प्राप्त गरेर शोकबहादुर रोका मगर विजयी भएका छन्। पराजित सुरेन्द्र प्रसाद पोखरेलले 54 मत मात्रै प्राप्त गर्न सफल भएका छन्। प्रथम उपाध्यक्षमा लेखराज ओली विजयी भएका छन् भने गोपाल प्रसाद घिमिरे पराजित भएका छन्। विजयी ओलीले 69 मत प्राप्त गरेका छन् भने पराजित घिमिरेले 53 मत प्राप्त गरेको निर्वाचन समितिले जानकारी दिएको छ। संघको महासचिवमा 55 मत प्राप्त गर्दै निम बहादुर घरती मगर विजयी भएका छन्। सहकोषा अध्यक्षमा 67 मत प्राप्त गरेर प्रकाश केसी विजयी भएका छन् भने 43 मत प्राप्त गरेर भक्त बहादुर बुढा मगर पराजित भएका छन्। संघको सदस्यमा प्रमोद कुमार योगी 82, प्रदीप कुमार केसी 68, शम्भु बेसी 67, राजेन्द्र श्रेष्ठ 61, प्रकाश महत्रा 61, रामजंग मल्ल 61, वसन्त गिरी 60 र नरेन्द्र कार्की 60 मत प्राप्त गरेर विजयी भएको निर्वाचन संयोजक कुलबहादुर डाङ्गीले जानकारी दिनुभएको छ। संघको उपाध्यक्षमा कृष्ण बहादुर खड्का र कोषा अध्यक्षमा सुदर्शन श्रेष्ठ सर्वसहमत निर्वाचित भएका थिए। झण्डै 2 हप्ता यता बर्दिया राष्ट्रिय निकुञ्ज र निकुञ्जको मध्यवर्ती क्षेत्र आसपासमा जंगलभित्र आगलागी हुँदा मानवीय स्वास्थ्यमा समस्या देखिन थालेको छ। बर्दिया निकुञ्जभित्र जंगलमा लागेको आगोका कारण निकुञ्जको मध्यवर्ती क्षेत्र आसपासका गाउँ बस्ती धुवाले ढाकेको छ। धुवाका कारण आँखा पोल्ने, सास फेर्न गाह्रो हुने, निकुञ्जभित्र रहेका पूर्व पश्चिम राजमार्ग क्षेत्रमा गाडी चलाउन गाह्रो हुने लगायतका समस्या भएको स्थानीय बासिन्दाले बताएका छन्। बर्दिया निकुञ्जको उत्तरी क्षेत्रमा पर्ने चुरे पहाडबाट सल्किएको आगो निकुञ्जको पश्चिम तथा दक्षिण क्षेत्रमा समेत फैलिँदै गएको छ। निकुञ्जभित्रको जंगलमा लागेको आगोको धुवाले निकुञ्जको मध्यवर्ती क्षेत्रका गाउँ बस्ती ढाकेको छ। पुष र माघ महिनामा कुहिरोले ढाके झै यति बेला धुवाले गाउँ बस्ती ढाकेको छ। बर्दिया निकुञ्ज मध्यवर्ती क्षेत्रमा पर्ने भुरीगाउँ, रानीपुर, कर्मला, प्रतापपुर, सैनवार, मैनवार, बरगदा, रमापुर, औरी, ठाकुरद्वार लगायतका धेरैजसो गाउँ केही दिन यता धुवाले ढपकै ढाकिएका छन्। निकुञ्जको चुरे पहाडदेखि फैलिएको आगो केही दिन यता तराई क्षेत्रको जंगलमा समेत फैलिएको बर्दिया निकुञ्जको मध्यवर्ती क्षेत्रका केशव खन्नाले बताउनुभयो। बर्दिया निकुञ्ज आसपासका गाउँ बस्तीका स्थानीय बासिन्दा वन जंगलभित्र लागेको आगोको धुवाबाट वर्षौंदेखि पीडित हुँदै आएका छन्। झण्डै 1 महिनासम्म धुवाको समस्या हुन्छ। बर्दिया निकुञ्ज आसपासका गाउँ बस्तीका स्थानीय बासिन्दा वन जंगलभित्र लागेको आगोको धुवाबाट वर्षौंदेखि पीडित हुँदै आएका छन्। दिउँसो हावा चल्ने हुनाले धुवाको प्रभाव धेरै नभए पनि बेलुका हुनासाथ धुवाले गाउँ बस्ती ढाकिन्छ। धुवाले बालबालिका र ज्येष्ठ नागरिकलाई श्वास प्रयास सम्बन्धी समस्या देखिन थालेको छ। बेलुका 7 बजेदेखि बिहान 9 बजेसम्म धुवाका कारण राजमार्गमा गाडी चलाउन समेत गाह्रो हुने गरेको चालक बताउनुहुन्छ। निकुञ्जभित्र सेनाका दर्जन भन्दा बढी सुरक्षा पोस्टहरू छन्। धुवाले निकुञ्ज सुरक्षार्थ खटिएका सेना र कर्मचारीलाई असर पार्न थालेको छ। गर्मीयाममा पश्चिम वायुसँगै चल्ने हावाका कारण निकुञ्जभित्र सल्केको आगो फैलिँदै गएको निकुञ्जले जनाएको छ। निकुञ्जमा लागेका
आगोका कारण हरेक वर्ष चराचुरुङ्गीका अण्डा, बच्चा, गुण र नयाँ बोट बिरुवा तथा जडीबुटी जलेर नष्ट हुने गरेको छ। वन जंगलभित्र आगलागीका कारण मानवीय क्षतिसँगै निकुञ्ज र सामुदायिक वनभित्रका वन्यजन्तु समस्यामा छन्। घोराही सिमेन्ट इन्डस्ट्री लिमिटेडले स्थानीयका लागि शेयर बिक्री गर्ने भएको छ। विक्रमसम्म 2064 सालमा दर्ता भई विक्रमसम्म 2069 सालदेखि उत्पादन थालेको उद्योगले पहिलो पटक स्थानीयका लागि शेयर बिक्री गर्ने निर्णय गरेको हो। आफ्नै चुनढुङ्गा खानी मार्फत क्लिङ्कर उत्पादन गरी व्यावसायिक उत्पादन सुरु गरेको घोराही सिमेन्ट इन्डस्ट्री लिमिटेडले घोराही 4 गोगलीबाट सिमेन्ट तथा क्लिङ्कर उद्योगबाट सिमेन्ट तथा क्लिङ्कर उत्पादन गरिएको छ। यस उद्योगले आफ्ना उत्पादनहरूको उत्पादनका क्रममा प्रभावित हुने क्षेत्रहरू मध्ये दाङ जिल्लाको घोराही उपमहानगरपालिका वडा नम्बर 1, 2, 3, 4, 14, 15, 17, 18, 19 साथै दाङ जिल्ला बङ्गलाचुली गाउँपालिका वडा नम्बर 3, 4 र रोल्पा जिल्ला त्रिवेणी गाउँपालिका वडा नम्बर 3, 4 का बासिन्दाहरूको निमित्त यस साधारण शेयर निष्कासन गरेको जनाएको छ। उद्योगले निष्कासन गर्न लागेको 79,43,801 किता मध्ये 7,54,661 किता शेयरहरू स्थानीय बासिन्दाहरूका लागि बिक्री गर्न थालिएको हो। कम्पनीले सर्वसाधारणहरूका लागि तोकिएको मूल्य भन्दा 35 रुपैयाँ छुट गरी अंकित मूल्य 100 रुपैयाँमा प्रिमियम बापत 300 रुपैयाँ थप गरेर प्रति शेयर 400 का दरले निष्कासन गर्न लागेको छ। आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूको लागि साधारण शेयरको बिक्री खुल्ला मिति 2080 साल वैशाख 19 गतेदेखि छिटोमा जेठ 2 गतेसम्म र ढिलोमा जेठ 27 गतेसम्म जारी गरिएको छ। दरखास्तका लागि विवरण पत्र र दस्तखत फारम घोराही उपमहानगरपालिकामा रहेको आफ्ना पाएक पर्ने बैंक तथा वित्तीय संस्थाबाट लिन सकिने कम्पनीले जनाएको छ। नेपालको उद्योगीकरण र व्यापार प्रबन्धनमा उल्लेखनीय योगदान पुर्याउँदै राष्ट्रको विकासमा हातो मेलो गर्ने लामो इतिहास बोकेका प्रख्यात त्रिवेणी समूहबाट प्रवर्धित घोराही सिमेन्ट इन्डस्ट्री लिमिटेड क्लिङ्कर उत्पादन क्षमता र सिमेन्ट उत्पादन क्षमताको आधारमा नेपालको प्रमुख दोस्रो उद्योग मध्ये पर्दछ। हाल कम्पनीले नेपालमा सगरमाथा सिमेन्ट अन्तर्गत क्लिङ्कर तथा 43 र 53 ग्रेडमा ओपिस र पीपीसी सिमेन्टको उत्पादन तथा बिक्री वितरण बजारमा उपलब्ध गराउँदै आइरहेको छ। नेपाली कांग्रेसका युवा नेता लुम्बिनी प्रदेशका सांसद अनुराग खड्काले आफ्नो निर्वाचन खर्च विवरण सार्वजनिक गर्नुभएको छ। 2079 मंसिरमा भएको संघ र प्रदेशको निर्वाचनमा उम्मेद्वारको रूपमा दाङ निर्वाचन क्षेत्र नम्बर 1 को प्रदेश सभा खबाट उम्मेद्वार बन्नुभएका खड्काले शुक्रबार लम्हैमा एक औपचारिक कार्यक्रमको आयोजना गरी खर्च विवरण सार्वजनिक गर्नुभएको हो। सांसद खड्काले सार्वजनिक गरेको खर्च विवरण उहाँको आधिकारिक सामाजिक सञ्जाल माननीय अनुराग खड्का फेसबुक पेजमा राखिएको छ भने लम्है नगरपालिकाको सूचना पार्टीमा पनि टाँस गरेकोले उक्त खर्च विवरण त्यहाँ पनि हेर्न सकिने छ। दाङको तुलसीपुरमा टिपरको ठक्करबाट एकजना गम्भीर घाइते भएका छन्। घाइते हुनेमा रोल्पाको त्रिवेणी गाउँपालिका 4 सिम्पानी घर भई अहिले तुलसीपुर 19 बिजौरी बस्ने 22 वर्षीय लोकेन्द्र बुढा मगर रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरले जानकारी दिएको छ। प्रहरीका अनुसार रायख 2857 नम्बरको टिपरले तुलसीपुर 19 धर्ना गाउँमा रहेको शिव इटा भट्टाको माटो बोक्ने क्रममा सोही स्थानमा काम गर्ने रायख 467 जेबीसी का चालकलाई गए राति पौने 9 बजेको समयमा ठक्कर दिँदा दुर्घटना भयो हो। दुर्घटनामा परि घाइते भएका बुढाको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा सामान्य उपचारपछि थप उपचारका लागि कोहलपुर रिफर गरिएको प्रहरीले जनाएको छ। साथै टिपर चालक तुलसीपुर 19 का 33 वर्षीय मधु चौधरीलाई नियन्त्रणमा लिएर घटनाको विषयमा अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। देशमा पछिल्लो 24 घण्टामा 103 जनामा कोरोना संक्रमण भएको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 627 जनाको पीसीआर गर्दा 50 जना र 1298 जनाको एन्टिजेन परीक्षण गर्दा 53 जना संक्रमित भएको पुष्टि भएको छ। यससँगै देशमा सक्रिय संक्रमितको संख्या 375 पुगेको छ। यी मध्ये 8 जनाको आईसीयू र 1 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। यो अवधिमा 53 जना संक्रमण मुक्त भएर डिस्चार्ज भएका छन्।
लागू औषध दुर्व्यसनी विरुद्ध काम गरिरहेका संस्थाहरूका अनुसार बाँकेमा पछिल्लो वर्षहरूमा महिला लागू प्रयोगकर्ताको संख्या बढ्दै गएको छ। जिल्लामा लागू औषध सेवन गर्ने महिलाको संख्या बढ्दै गएपछि त्यसलाई रोक्न तत्काल प्रभावकारी कदम चाल्नु पर्ने कुरामा जोड दिँदै त्यसो नगरी अवस्था गम्भीर हुने चेतावनी सरोकारवालाहरूले दिएका छन्। दिन प्रतिदिन वृद्धि हुँदै गएका लागू औषध प्रयोगकर्ताहरू मध्ये ठूलो संख्यामा दुर्गम जिल्लाबाट नेपालगञ्ज आएका महिला तथा छात्राहरू रहेको तथ्य बाहिर आएको छ। लागू औषध सेवन रोकथामका लागि काम गर्दै आएका चेन्ज टिमका कार्यक्रम संयोजक इन्दिरा कुमारी जीसीले बाँकेमा लागू औषध प्रयोगकर्ता पुरुषको तुलनामा महिलाको संख्या बढी भएको बताइन्। उनले जिल्लामा धेरैजसो लागू औषध प्रयोग गर्ने महिलाहरू यौन पेशामा पनि सक्रिय भएको पाइएको बताइन्। भेरी अस्पतालले सम्पर्कमा आएका लागू औषध प्रयोगकर्तालाई उनीहरूको अवस्था अनुसार मेथाडोन र ब्रुपेनोफिन औषधि सेवन गराएर लागू औषध ल छुटाउने काम गरिरहेको छ। लागू औषध प्रयोगकर्ताले उपचारको समयमा ध्यान नदिँदा मृत्यु समेत हुन सक्ने चिकित्सकको भनाइ छ। डाक्टर दीप्ति काफ्लेका अनुसार लागू औषध प्रयोगकर्ताले औषधि प्रयोग गरेको अवस्थामा अल्कोहल अथवा लागू औषध प्रयोग गरेको अवस्थामा हाई डोज भई बिरामीको मृत्यु हुने गर्दछ। बाँकेको विगत 1 वर्षको तथ्याङ्क हेर्ने हो भने 167 जना पुरुष र 12 जना महिला सम्पर्कमा आएका छन्, जसमा 59 जना पुरुष र 5 जना महिलाले मात्र नियमित मेथाडोन र ब्रुफेनोफिन औषधि सेवन गरिरहेका छन्। त्यस्तै सम्पर्कमा आएका मध्ये 7 जना कारागारमा, 17 जना सुधार केन्द्रमा, 41 जना अन्य क्षेत्रमा बसाइसराई गरेर गएको, 16 जना भारत गएको, 11 जना वैदेशिक रोजगारीमा गएको र 7 जनाको मृत्यु समेत भइसकेको पाइएको चेन्ज टिमले जनाएको छ।